नमस्ते सबैलाई म इज्रायल गुरुङ फुटबल एकाडेमीको तर्फबाट तपाईँहरूलाई जति पनि हाम्रो जयगाउँमा भएको प्यारेन्ट्सहरूलाई म रिक्वेस्ट गर्दैछु म तपाईँहरूको नानीहरूको इन्ट्रेस्टेड छ भने पनि तपाईँहरूले लाएर एडमिसन गर्न सक्नुहुन्छ किनभने अहिले स्पोर्ट्स हाम्रो इन्डियामा हेऱ्यो भने धेरै मात्रामा हामी अगाडि बढिसकेका छौँ अनि हाम्रो एरिया अहिले पनि हाम्रो है जयगाउँ अझै पनि हामी बहुत पछाडि नै छौँ अन्त हाम्रो यो प्रयास हाम्रो यो हामीले यो एकाडेमी खोलेको चाहिँ हामीले आफ्नो कम्युनिटी डेभलपमेन्ट हाम्रो मेन एरियालाई हामीले फोकस गरिरहेको छौँ तपाईँहरूले जति पनि सानो भयो भने पनि नानीहरू जस्तो कि कतिजना हाम्रोमा छ 5 वर्षदेखिको हामीले त्यही एज ग्रुपको मुताबिकमा हामीले ट्रेनिङहरू गराइरहेको छौँ 5 एजदेखिको लिएर हामीले 16, 17, 18 जुन चाहिँ सिनियर टिम छ अनि हामीले बाहिर राम्रो राम्रो एकाडेमिजहरूमा पठाउनुको लागि हामीले उनीहरूलाई प्रिपेयर गर्छ किनभने हाम्रो यहाँबाट गोली खेल्ने फुटबल खेल्नेहरू है धेरै नै कम्ती छ तर हामीले माया चाहिँ हामीले फुटबललाई चाहिँ एकदमै धेरै नै हामीले प्रायोरिटी दिन्छ अनि कतिजना हाम्रो अहिले छ बाहिर बसिरहेको छ हाम्रो 2 जना छोरीहरू छ 2 जना छोराहरू पनि छ हाम्रो है अहिले रिसेन्टली एचएलमा साइन गरेको छौँ छोरीहरू कलकत्तामा छ अब यो 23rdदेखिको मलाई लाग्छ है उनीहरूको एउटा कप सुरु हुनु आँटेको छ त्यही कारणले म बिन्ती गर्छु तपाईँहरू जति पनि छ हामीले बाहिरकोलाई त हामीले त्यति साह्रो हामीले प्रायोरिटी दिनु सक्दैन किनभने हाम्रोमा त्यस्तो खाले अहिले हामीले रेसिडेन्सियल हाम्रोमा छैन हामीले प्लान चाहिँ गरिरहेको छ हाम्रो डुवर्सको जति पनि अन्डर प्रिभिलेज नानीहरूलाई अनि हामीले सेल्फ हामी अहिले हामी 4-5 जना मिलेर हामीले कोसिस गर्दैछौँ चलाउनुको लागि अनि जति पनि हाम्रो अहिले हेरौँ भने पनि हामीलाई हाम्रो फन्डहरूको हामीलाई काहीँ गभर्मेन्ट सपोर्ट त हामीलाई छैन हामीले हाम्रो एउटा कोसिस हो कि हाम्रो नानीहरू चाहिँ बाहिर निक्लोस् भनेर त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु तपाईँहरूले जति छिटो पनि तपाईँहरूले आफ्नो नानीहरूलाई तपाईँहरूले ल्याएर एडमिसन गर्नुहुन्छ त्यो धेरै नै राम्रो हुन्छ किनभने नानीको लागि राम्रो हुन्छ उसको बेस राम्रो भएर जाँदाखेरि चाहिँ हामी एउटा ठुलो लेभलमा हामी पुग्नुको लागि हाम्रो एउटा सपना है हामीले पुरा गर्न सक्नुहुन्छ धन्यवाद।